Namaste. Jashtre. आठ महिनापछि मेरो तिब्बतको यात्रा सम्पन्न हुन लागेको छ म मेरो गाडीसँगै लासा अर्थात सूर्यको शहर फर्केको छु सीमा सबैभन्दा लामो समयसम्म काम लाग्ने ठाउँ लासा हो यसैले लासालाई सूर्यको शहर भनिन्छ अनि यहाँ एक वर्षमा लगभग 300 दिन काम लाग्ने गर्छ म आफैले गाडी चलाउँदा मलाई संगीत सुन्न धेरै मन पर्छ अनि यात्रामा मिठो संगीतबाट आनन्द लिन सकिन्छ यो गीतलाई एक रम्बोचेले गाउनु भएको छ ल हामी सुनौ सीमा तिब्बतलाई आकाशबाट सबैभन्दा नजिकैको ठाउँ मानिन्छ तिब्बत र नेपाल साथै भारत जोडिएको छ भूगोल र इतिहासको प्रभावमा परी तिब्बतमा चिङको बौद्ध धर्मको आरम्भ र विकास भएको पहिलो ठाउँ हो ल म अहिले लासा स्थित एउटा बौद्ध धर्मको अकाडेमीमा पुगेको छु हामी भित्रमा जाउँ यो विशेष गरी रिम्बोचेका लागि पठाउने स्कुल हो लासाको आकाश सधैँ सफा निरो हुनुका साथै खुमाइलो हुन्छ यस्तो वातावरणमा बौद्ध धर्मको अध्ययन गर्दा आनन्द लाग्नेछ होइन यो स्कुलको सबैभन्दा ठुलो हल हो र महत्त्वपूर्ण कार्यक्रमहरू यहाँ आयोजना गरिन्छ हजारौँ मानिसहरू यहाँ भेला हुन सक्छन् इतिहासमा चीन र नेपाल बीचको सम्बन्ध तिब्बत मार्फत सुरु भएको थियो प्राचीन कालमा तिब्बतका राजा सुनसङ्गम्पोले नेपाली राजकुमारी भृगुडीसँग विवाह गराउनु भएको थियो Hi, everyone. I'm Deng Zhengzheng Jiang. सरहरू यी रेम्बोचेहरूले फुटबल खेल मैदानमा जानु हुँदैछ एकछिनपछि म उहाँहरू सँगसँगै फुटबल खेल्नेछु कस्तो छ म सँगै जाउँ है अनि तपाईँहरूलाई थाहा छ नि यी रेम्बोचेहरूलाई फुटबल खेल्न मन पराउनुहुन्छ उहाँहरूलाई क्रिस्टियानो रोनाल्डो मन पर्छ ल साथीहरू यहाँ रिम्बोछे तथा भिक्षुहरूको भोजनालय हो अब लन्च टाइम हो उहाँहरूले अब खानेकुरा लिनुहुँदैछ यी सबै खानेकुरा नि शुल्क हुन्छ म अलिकति भोक लाग्यो म पनि खाना खानुपर्छ होला ल म के खाना लिन्छु है यहाँको खाना सामान्य देखिएता पनि पोषणयुक्त हुन्छ ल अब हामी यो रिम्बोचेहरूको पस्ने कोठा आएँ ल हेर्नुहोस् कोठा पाएर यो रिम्बोचेको नाम अनि परिचयहरू अनि देख्न सकिन्छ ल हामी फिटमा जाउँ है तपाईँ सुन्न सकिन्छ कि अब यो रिम्बोचेले आफ्नो कोठामा बौद्ध धार्मिक विषय कसरी भन्ने सिक्नु हुँदैछ पढ्नु हुँदैछ यो रिम्बोचेहरूको छात्रावासमा कुनै भिडियो गेम छैन तर बौद्ध धार्मिक किताबहरूले भरिएका छन् 您怎么称呼啊? 奥王老萨香马克主。香马克主? 对, 朋友香马克主。
वहाँ हरुले साने बेलामा यहाँ आएर अध्ययन गर्नु भएको थियो। वहाँ रिम्बोचेहरु सहायकको साथमा यहाँ बस्नु पर्दछ। सुरुमा रिम्बोचेहरुले केही कठिनाईको सामना गर्नु भएको थियो। पहिला सानो उमेरमा अध्ययनका लागि यता आएको कारण आफ्नो बुवा आमा स्थानीय मन्दिर तथा भिक्षुहरूको धेरै सम्झना गर्नुहुन्थ्यो। तर बिस्तारै यहाँ अध्ययनरत विद्यार्थी र रिम्बोचेहरूसँगैको बसाइले तथा साथी बनेकोले जीवन रमाइलो भएको छ। यी सना रिम्बोचेहरूले यहाँ अध्ययन सकाएपछि विभिन्न बौद्ध धार्मिक मन्दिरमा जीवन बिताउने छन्। साथै यहाँ निरन्तर रूपमा अध्ययन गरी धार्मिक विशेषज्ञ पनि बन्न सक्छन्। नमस्ते जस्तरे। किस गयौ?